दर्शकबिन नमस्ते। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेकी थापा। दर्शकबिन सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जुन हिसाबले अगाडि बढाएको थियो त्योभन्दा अलिकति बाहिर गएर या त अनुसन्धानलाई पूरा नगरेर यति बेला सरकारी वकिलको कार्यालयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आज मात्रै ललिता निवास जग्गा प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाएको छ। 60 दिनको जुन अवधि सिआइबीले पाएको थियो त्यो अवधिमा अनुसन्धान सकेर प्रतिवेदन यति बेला सिआइबीले सरकारी वकिलको कार्यालयमा पुर्याएको छ। अब सरकारी वकिलको कार्यालयले त्यो प्रतिवेदन अनुसार कुन अभियुक्तलाई कुन कुन खाले अभियोजन लगाउने त्यसको हेरखेल गर्नेछ र त्यो अदालतमा मुद्दा दर्ता गर्नेछ। एक खालले यो ललिता निवास जग्गा प्रकरणको अनुसन्धानको एउटा पाटो अब सकिएको छ या त अब पहिलो चरणको अनुसन्धान जुन यस अघिदेखि नै चल्दै आएको थियो 2075 यता निकै लामो रस्साकस्सीसँग ललिता निवासको जग्गा प्रकरण चलिरहेको थियो र त्यो प्रकरण अहिले आएर अब फेरि दोस्रो चरणमा प्रवेश गर्न खोज्दैछ। पहिलो चरणको अनुसन्धान प्रतिवेदन सिआइबीले सरकारी वकिलको कार्यालयमा पुर्याइसकेपछि त्यसमा मुछिएका पात्रहरूमा अब कुन अभियोजन लाग्छ त्यो अभियोजन सरकारी वकिलको कार्यालयले दर्ता गर्नेछ। तर त्यसका लागि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भने यी पात्रलाई यो कसुरमा अभियोजन दर्ता गर या त मुद्दा लगाऊ भनेर त्यसमा किटानी साथ उल्लेख गरेको छ। तर अब सरकारी वकिलको कार्यालय मार्फत कस्तो खालको अभियोजन कुन पात्रमाथि केन्द्रित हुन्छ भन्ने विषय यति बेला निकै चासोका साथ हेरिएको छ। बालुवाटार जग्गा प्रकरणमा पक्राउ परेका अहिलेसम्म पक्राउ परेका 18 अभियुक्तहरू पनि उनीहरूमाथि पनि अनुसन्धान भएर मुद्दा चलाइएको छ, मुद्दा चलाउने तयारी गरिएको छ। तर यहाँनिर जो चाहिँ निर्णयाधिकारी थिए ललिता निवासको जग्गा सरकारी जग्गालाई व्यक्तिको हातमा पुर्याउनका लागि जुन खालको कदम चालिएको थियो त्यो कदमको प्रमुख पात्रका रूपमा जसरी पूर्व प्रधानमन्त्रीहरू मुछिएका थिए या त तत्कालीन समयमा प्रधानमन्त्रीको कुर्सीमा आसीन माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले निर्णय गरी ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको हातमा पुर्याउन सहयोग गरेका थिए। ती पात्रहरूलाई भने सिआइबीले साक्षीका रूपमा मात्रै प्रस्तुत गरेको छ अथवा उनीहरूसँग ठाडो कागज गरिएको छ। प्रहरीको भाषामा ठाडो कागज भनेको उनीहरू विरुद्ध कुनै पनि मुद्दा चल्दैन, मात्र उनीहरू साक्षीका रूपमा यो घटनामा हामीले पनि देखेका थियौँ भन्ने हिसाबले प्रत्यक्षदर्शी जस्तो साक्षी बनाएर यति बेला पेश गरेको छ। उनीहरूलाई अब कुनै खालको मुद्दा चल्ने छैन, उनीहरूको नाम किटानी साथ उनीहरू अभियुक्त नै थिए भनेर त्यहाँ दर्ता गरिएको छैन। यसले गर्दाखेरि सरकारमाथि निकै ठुलो प्रश्न उठेको छ। सरकारले सत्तासँग जोडिएका हरेक पात्रलाई हरेक काण्डमा बचाइरहेको छ भन्ने पछिल्लो आरोपलाई यसले थप मलजल गरेको छ। फलत सत्तासँग जोडिएका पात्रहरू बचे भन्दै प्रमुख प्रतिपक्ष यति बेला सडकदेखि संसदसम्म कराइरहेको छ। यसै कारण उले संसद अवरोध गर्दै आएको छ। त्यो संसद अवरोध हटाउनका लागि हिजो मध्यरातिमा सिंहदरबारमा दलहरूको बैठक बसेको थियो। तर त्यो बैठकले गरेको सहमतिलाई बिहान भाले नबस्दै भाँडी दिएपछि अहिले त्यो सहमतिको कुनै औचित्य भएको छैन। संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलको मान्यता प्राप्त पार्टीहरू सँगसँगै सत्ता गठबन्धनसँग जोडिएका दलहरू बीचको सर्वदलीय बैठक आजै बिहान मात्र राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेका छन् र सँगसँगै लगत्तै प्रधानमन्त्रीको आह्वानमा बस्ने भनिएको दलहरूको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नपुगेपछि त्यो बैठक पनि स्थगित भएको छ र एउटा नेताको अनुपस्थितिले बैठक अवरुद्ध भएर प्रतिनिधि सभासम्मको बैठक स्थगित हुने अवस्था बनेको छ। यसले नेपाली राजनीतिमा कस्तो खालको प्रभाव छोडिरहेको छ, जनताको बीचमा कस्तो खालको सन्देश दिइरहेको छ। अहिले अनेक खालका टीका टिप्पणीहरू भइरहेका छन्। तपाईलाई चाहिँ कस्तो लाग्छ के यो खालको अवस्थाबाट नेपालको राजनीति अगाडि बढ्नुपर्ने हो के प्रचण्ड सरकारले ल्याएको सुशासनको नारा अहिले जुन हिसाबले मुद्दामा केन्द्रित बनिरहेको छ या त भ्रष्टाचार अनुसन्धानहरूमा केन्द्रित बनेर देखिरहेको छ के हामीले प्रचण्ड सरकारबाट चाहेको सुशासन यही हो? यसले कस्तोसम्मको अवस्था राख्न सक्छ? अब यही बीचमा यो क्याबिनेटमा या त प्रचण्ड नेतृत्वको सरकारमा सबैभन्दा शक्तिशाली या त सबैभन्दा आशालाग्दो अनुहारका रूपमा देखिएका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समेत हटाउनका लागि
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएको विषय समय सार्वजनिक भएको छ। उनले तपाईले यही कदम चालेर यस्तै कदम चालेर अब अगाडि बढ्ने हो भने तपाईलाई हामी हटाउँछौँ भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पटक पटक 3 पटक आफ्नै निवासमा बोलाएर थर्काएको हप्काएको भन्नेसम्मको विषय सार्वजनिक भएको छ। फलत देउबाकै तजबिजमा देउबाकै ठाडो निर्देशनमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका सबै प्रहरी अधिकृतहरू सरुवा भएका छन्। उपत्यका प्रहरी कार्यालयका प्रमुख श्यामलाल गेवालीको 2 दिन अघि सरुवा भएको थियो। ठ्याक्कै अहिले उपत्यका अपराध अनुसन्धान विभागका महाशाखाका प्रमुख मनोज केसीको समेत सरकारले सरुवा गरेको छ। मनोज केसी तिनै पात्र थिए जसले नक्कली भुटानी शरणार्थी प्रकरणका योजनाकारलाई चैत 12 गते समातेर अनुसन्धानको दायरामा ल्याएपछि यससँग जोडिएका ठूला ठूला पात्रहरू अनुसन्धानको दायरामा आएका थिए। केशव दुलाल र सानु भण्डारीकै बयानका आधारमा र उनीहरूले दिएको प्रमाणका आधारमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ परे, पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे। उनीहरू पक्राउ मात्रै परेनन् कि उनीहरूलाई अनुसन्धानले दोषी देखाउन खोजेपछि पूर्वपक्षका लागि अदालतले कारागार चलान नै गरिदिएको छ। यो अवस्थामा जसले अनुसन्धान गरिरहेको थियो ती पात्रमाथि सरकारले चालेको कदम निकै आलोचना योग्य भएको भनेर अहिले विवाद पनि भइरहेको छ। तर उनीहरूका ठाउँमा नयाँ प्रहरी अधिकृतहरू आएका छन्। उनीहरूले पनि पक्कै यो अनुसन्धानलाई सही बाटोमा लैजाने छन् भन्ने विश्वास मात्रै गर्न सकिन्छ, किनकि भरोसा गर्ने अवस्था अहिले नै बनेको छैन। किनकि सरकारले जसरी सरुवा गर्यो र आफ्ना इच्छाका पात्रहरूलाई त्यहाँ लिएर राखेको भन्नेसम्मको टिका टिप्पणीहरू भइरहेका छन्। यसले कतै हामीले चाहेको सुशासन भट्किँदै त छैन, या त सरकारले त्यसलाई भट्काउँदै त छैन, त्यसको लय बिगार्दै त छैन भन्ने खालको विश्लेषणहरू समेत भइरहेका छन्। तपाईँलाई के लाग्छ? र आज दिनभरको राजनैतिक अवस्था, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अडान, उनले खेलेको भूमिका र त्यसमा सत्ता गठबन्धनका दलहरूले निभाइरहेको भूमिका, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन चालेको कसरत र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्मुखमा रहेको सङ्कट के छ भन्ने विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। त्यसपछि हामी तपाईँका टेलिफोनहरू लिएर तपाईँको विचार बुझ्ने कोसिस गर्नेछौँ। स्क्रिनमा हामीले तपाईँलाई टेलिफोन नम्बर अब दिँदैछौँ। त्यो टेलिफोन नम्बरमा तपाईँले फोन गरेर आफ्नो विचार पनि राख्न सक्नुहुन्छ। सुरुमा हामी यो रिपोर्ट हेर्दैछौँ, त्यसपछि आउनेछौँ। कोशी सरकारमा आएको ज्वरोले बिरामी परेका एमाले अध्यक्ष केपी शर्मा ओली शीर्ष नेताहरू बीचको बैठकमा गएनन्, न उनी राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमै सहभागी भए। मध्यरातमा गरिएको सहमति भाले नबास्दै भाँडियो, जबकि एमालेकै माग अनुसार सुन तस्करीको अनुसन्धान गर्न उच्च स्तरीय छानबिन आयोग बनाउने सहमति सोमबारको मध्यराति नै भएको थियो। भोलिसम्ममा उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा यदि सरकारले अहिले हामी तयार छौँ भनेर भनिरहेको स्थितिमा उभियो भने र त्यही कुरामा उहाँहरू प्रतिबद्ध रहनुभयो भनेदेखि त नखुल्ने कुरा छैन, खुलेर अगाडि बढ्न सक्छ। छानबिन आयोग गठन गर्ने दलहरूको सहमति अनुसार एमालेले संसद अवरोध नगर्ने र मस्यौदा तयार पार्न एमालेका सुभाष चन्द्र नेङमङको नेतृत्वमा मस्यौदा समिति नै बनेको थियो। कांग्रेसका रमेश लेखक र माओवादीका हितराज पाण्डे सदस्य रहेको समितिले मंगलबार बिहानसम्म आफ्नो काम फत्तेपने गरेको थियो। तर ओली बैठकमै बस्न तयार नभएपछि प्रतिनिधि सभाको बैठक पनि सूचना टाँसेर स्थगित भएको छ। तर यता ओली अमेरिकी राजदूतसँग मंगलबार बिहानै बैठकमा बस्न राजी भएका थिए, जसले पनि अब सत्तामा सहज अवस्था नभएको संकेत गरेको छ। रातारात सहमति भाँडिएको विषयमै शंका गर्ने सुविधा छ। शीर्ष नेताहरूको बीचमा बसेका साना दलहरूले पनि अहिले आफूलाई बदनाम महसुस गरिरहेका छन्। नेताजीहरूको यहाँलाई थाहा छैन, चाहिँ देख्दै आउनु भएको, भोग्दै आउनु भएको हो। अब त्यो एकदम अर्कै चिजमा गयो, कुनै अन्य कुराले काम गर्यो भने अब त्यो बेग्लै कुरा हो। तर अब ड्राफ्टसम्म पुगिसकेर एउटा सहमतिमा पुग्यो भनेपछि आशावादी बनौँ, हुन्छ, हामी एकदम विश्वस्त छौँ। सोमबार पश्चिमको सुर्खेतमा रहेका प्रधानमन्त्री प्रचण्ड र पूर्वपट्टि रहेका एमाले अध्यक्ष ओली बीचको संवादले लचकता ल्याएपछि मात्रै सहमतिको वातावरण बनेको हो। मात्रै ठूला दलको साँची बनेका साना दललाई शीर्ष बीच एक खाले सहमतिको वातावरण बनिसकेपछि मात्रै बैठकमा बोलाइएको थियो। तर शीतल निवासको सक्रियता देखाएर एमाले थप असन्तुष्ट बन्ने काम गर्यो। शीतल निवास पस्न नपाएपछि यसअघि नै केन्द्र सहित 7वटा प्रदेशको सरकार गुमाउन बाध्य बनेको एमाले राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियतामा खुसी छैन, किनकि पौडेलको शीतल निवास प्रवेश नै
एमालेको ओह्रालो राजनैतिक यात्राको प्रस्थान बिन्दु बनेको हो। तर सत्तासँग देउबा चिड्डिएको फाइदा एमाले उठाउन खोजिरहेको छ। देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठका कदममाथि असन्तुष्टि जनाउँदै पदबाट हटाउन समेत प्रधानमन्त्रीलाई दबाब दिएको विषय सार्वजनिक भएको छ। देउबालाई खुसी पार्नका लागि प्रधानमन्त्रीको ठाडो निर्देशनमा गृहमन्त्रीले नक्कले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतलाई सरुवा गरेका छन्। किनकि आफ्ना प्रिय पात्र बालकृष्ण खाँडलाई पक्राउ गरी कारागार चलन गरेको देखि नै देउबा सन्तुष्ट छैनन्। पछिल्लो पटक एसएसपी मनोज केसी नेतृत्वको उपत्यका अपराध अनुसन्धान महाशाखाले थप 18 जनाको जाहेरी लिएर शरणार्थी प्रकरणका योजनाकार केशव दुलाल र सानु भण्डारीको फेरि बयान लिने तयारी गरेको थियो, जसबाट झस्किएका देउबाले सरकारमाथि सिधै हस्तक्षेप गरेर सरुवा हानिदिएका हुन्। त्यसका लागि 3 पटक गृहमन्त्री नारायण काजी श्रेष्ठलाई देउबाले आफ्नै निवासमा बोलाएर दबाब दिए। आफ्नै पार्टीका मात्र बचाएको भन्दै उनी जङ्गिएपछि अर्का उप प्रधानमन्त्री पूर्ण बहादुर खड्कालाई देउबालाई मनाउन सकस परेको थियो। त्यति हुँदा पनि शुभ सङ्केत नपाएपछि नारायण काजीलाई नै हटाउन देउबा अघि सरे। हुँदा हुँदै प्रचण्डकै विकल्प खोज्ने छलफल कङ्ग्रेसभित्र भएपछि सरकार पूर्णत अहिले गलेको अवस्थामा छ। किनकि कङ्ग्रेसभित्र प्रचण्ड यही तरिकाले चले विकल्प खोज्ने विषय जोडतोडले उठिरहेको छ। देउबाकै बलमा सत्तामा टिकिरहेको माओवादी पनि अहिले निरीह जस्तो बनेको छ। हामी 3 जना बसेर छलफल गरेर यो प्रस्ताव यस्तो किसिमको भनेर हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले आफ्नो काम फत्ते गर्यौं। यता सुनकाण्डमा लिएको अडानमा सफल भएको एमाले अब सत्ता यात्राको खोजीमा छ। भारतीय फेभरको भनेर चिनिएका प्रचण्ड नेतृत्वको सरकार चलिरहेका बेला अमेरिकी राजदूतसँगको भेट लगत्तै ओली फेरिएको विषयले कतै एमाले कङ्ग्रेसकै सहकार्यको खोजी भएको त होइन, शङ्का गर्न थालिएको छ। सधैँ दोहोरो रणनीतिमा हुने ओली अहिले पनि दोहोरै नीतिमा छन्। सके आफ्नै नेतृत्वमा सरकार, होइन भने प्रचण्डलाई हटाएर देउबासँगको गठबन्धन। यदि त्यो पनि भएन भने आफूबाट हराड भएका प्रचण्डलाई देउबाबाट फिर्ता ल्याउने सम्मको विकल्पमा ओली बल प्रयोग गरिरहेका छन्। तर काण्डका बलमा सत्ता टिकाइरहेका प्रचण्ड पनि कम शक्तिशाली छैनन्। सबै पार्टीका नेताको कुण्डली बोकेर सत्तामा रहेका प्रचण्ड 30 दिन त कसैले समर्थन फिर्ता लिएर बहुमत गुमे पनि सत्तामै हुन्छन्। उहाँको चातुर्य कला पनि अझै पनि बुझ्दैनन् शेरबहादुर देउवाले, अनि कमरेड ओलीले बुझ्दैनन् भने त अब कि उहाँहरू जिउँदो भएर किन हिँडिराख्नु आवश्यकता छ र अथवा त्यसरी मुख देखाउनु पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। किनभने कमरेड प्रचण्डसित जतिको रणनीतिक कला उहाँहरूसित छैन। त्यसो हुँदा हेर्दै जाउँ, उहाँले अहिले जति सकेसम्म अहिले यो दिक्खेच्ने स्थिति, ठुलो दलको नि सरकार नेतृत्व छैन, त्यो मुनिको दोस्रो दलको नेतृत्व छैन, तेस्रो दलको नेतृत्वमा जुन अहिलेको शासन सञ्चालन भइराखेका छन्, यसको श्रेय, यसको चमत्कारिक कला चाहिँ कमरेड प्रचण्डलाई जान्छ। विगतका सरकारका कमी कमजोरीलाई आफ्नो शक्तिको ढाल बनाएका प्रचण्ड ओलीको गिरीबन्धुदेखि माधव बाबुरामलाई ललिता निवासमा जाक्नेदेखि कङ्ग्रेसका नेताहरू जोडिएका भ्रष्टाचारका फाइल हातैमा बोकेर बसिरहेका छन्। उनी अहिलेसम्म देउबा रिझाउने, नारायण काजीलाई ब्याग गराएरै भए पनि सरकार टिकाउने र सकेसम्म लचकता अपनाउने पक्षमै छन्। तर पटक पटकका सङ्कटहरू सहजै टार्दै आएका प्रचण्ड अबको सङ्कटलाई कसरी पार लगाउँछन् हेर्न बाँकी छ। दर्शकवृन्द, अहिले राष्ट्रिय राजनीतिमा दलहरूको भूमिकालाई र उनीहरूले देखाइरहेका गतिविधिलाई हेर्दा कतै न कतै अब यी दलहरूले असहज दिशातर्फ राजनीतिलाई लैजाँदैछन् भन्ने प्रष्ट सङ्केत मिलेको छ। किनकि हिजो मात्रै सोमबार मध्यरातिसम्म सिंहदरबारको प्रधानमन्त्री निवासमा बसेर छलफल गरी अन्तिममा एमालेलाई समेत मनाएर या त एमालेको जुन अडान थियो, माग थियो, त्यसलाई समेत सम्बोधन गरेर दलहरूले उच्च स्तरीय छानबिन समिति बनाउने सुनकाण्डमा 100 किलो भनिएको सुनकाण्ड जोग्दा 60 किलोमा झरेको थियो। त्यो सुनकाण्डको मालिकसम्म पुग्नका लागि, सुनकाण्डको वास्तविक पात्रसम्म पुग्नका लागि जुन खालको छानबिन चलिरहेको छ, अनुसन्धान भइरहेको छ, त्यसको जिम्मा अहिले सिआइबीले लिएको छ। तर सिआइबीको समेत विश्वास नगरेर नेकपा एमालेले जुन खालको माग गरेको थियो उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने, त्यो समिति अहिले दलहरू बनाउनका लागि सहमत भएका छन्। तर सोमबार मध्यराति सिंहदरबारमा सहमति भइसकेपछि मङ्गलबारको प्रतिनिधि सभा बैठकमा एमालेको अवरोध हट्ने र दलहरू बीच सहमति भएर अगाडि जाने सहमति बनेको थियो। त्यसमा लिखित हस्ताक्षर गर्न मात्रै बाँकी थियो। तर मङ्गलबारको दृश्य केही फरक देखियो। सहमति गर्ने वचन दिएर या त
संसद अवरोध हटाउने वचन दिएर सिंहदरबारबाट निस्किएका एमाले अध्यक्ष ओली मङ्गलबार बिहान न राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा सहभागी भए र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको शीर्ष नेताहरू बीचको छलफलमा उनी सहभागी भए भन्नलाई उनी बिरामी परेको भन्ने खालको खबर सार्वजनिक भयो। तर नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आजै मात्र प्रधान न्यायाधीशको शपथ ग्रहण छ, त्यस कारणले गर्दाखेरि समय व्यस्तताको अभावले उहाँ सहभागी हुन सक्नु भएन भनेर भने। तर सत्तापक्षले उहाँ बिरामी भएको छ भन्दै यसलाई टार्न खोजे। तर यहाँनिर एउटा शङ्कास्पद विषय, यहाँनिर सबैभन्दा शङ्का गर्न सकिने विषय, आज बिहान मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अमेरिकी राजदूतबीच भेटवार्ता भएको छ। अहिले जुन खालको प्रचण्ड सरकारलाई भारतीय फेभरको ट्याग लागिरहेको छ, यो सरकार भारतले बनाइदिएको हो र प्रचण्ड भारतकै इसारामा चलिरहेका छन् भन्ने खालको आरोप उनीमाथि छ। त्यही बेला अमेरिकी राजदूत ओलीसँग गएर छलफल गर्नु, यो विषयलाई कति शङ्काले हेर्न सकिन्छ। कतै फेरि सत्ता धर्म रहने अवस्था आएको त होइन भन्ने खालको शङ्का गर्न सक्ने ठाउँ रहेको विज्ञहरू विश्लेषकहरू बताइरहेका छन्। तपाईँलाई के लाग्छ भन्ने विषयमा हामी तपाईँको विचार समेत बुझ्नेछौँ। अहिलेको यो अवस्थाबाट राजनीति अगाडि बढिरहेको छ, दलहरूले कहाँनिर के बोल्छन् र कहाँनिर के पुरा गर्दैनन् भन्ने यो अनौठोको अवस्था छ। दलहरूले आफैले दिएको वचन पुरा गरिरहेका छैनन्, उनीहरूलाई जे गरे पनि छोड्छ भन्ने खालको अवस्था छ। किनकि सरकारले भन्छ कुनै पनि भ्रष्टाचारी, कुनै पनि काण्डमा कुनै पनि ठुला नेता आफ्ना अरू कसैलाई छोड्दैन भनेर भनिरहेको छ। तर त्यही बीचमा फेरि आफ्ना बचाएर अरूलाई फसाउनेसम्मको षड्यन्त्र भइरहेको आरोप पनि उसैले खेपिरहेको छ। यस्तो अवस्थामा उसले आफैले दिएको वचन पुरा गर्न सकिरहेको छैन। न प्रतिपक्ष आफ्नो बोलीमा अडिग छ, न सत्तापक्ष कुनै पनि नेता कुनै पनि पार्टीको बोली यति बेला चाहिँ निर्धक्कसँग यथेष्ट रूपले अगाडि बढ्न सकिरहेको छैन। यस्तो अवस्था किन बन्यो? के साँच्चीकै राजनैतिक दलहरूको रवैया यस्तै हुने हो? यसले कतै सङ्कट त निम्त्याउँदै छैन। यता सरकारले दिएको सुशासनको नाराको के हुन्छ अब? यो निकै चिन्ताजनक प्रश्न बनेको छ र हामी आम नागरिकको विचार बुझ्न खोज्दैछौँ। उहाँहरू के भन्नुहुन्छ यस विषयमा? यति बेला मेरो टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते हजुर, स्वागत छ यहाँलाई। टेलिफोन सम्पर्कमा हाम्रो कोही जोडिनु भएको छ, उहाँहरूको हामी विचार बुझ्ने काम गर्दैछौँ। अहिले जुन खालको अवस्था चाहिँ देखिएको छ, यो अवस्था पक्कै पनि सहज छैन। सत्ताका लागि जुन खालको अप्ठ्यारो स्थिति उत्पन्न हुँदैछ र सत्ता गठबन्धनको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले गृहमन्त्री जस्तो शक्तिशाली पदमा रहेर अहिले जुन खालका काण्डहरूको फाइल खोल्ने प्रयास गृहमन्त्री नारायण काजी श्रेष्ठले गरेका छन्, उनी विरुद्धै नेपाली कङ्ग्रेस उभिनु के यो सन्तोषजनक छ, कि यो जायज छ भन्ने प्रश्न पनि छ। किनकि नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान अगाडि बढाउनका लागि उपत्यका अपराध महाशाखाको नेतृत्व गरिरहेका मनोज कुमार केसीले 18 जनाको जाहेरी फेरि लिएर यो प्रकरणका मुख्य योजनाकारका रूपमा रहेका सानु भण्डारी र केशव दुलालसँग फेरि बयान लिने तयारी गरेका थिए। तर त्यही बीचमा देउबालाई एकाएक झस्को पस्यो। उनले अब कतै न कतै त्यो अनुसन्धानको सुई आफूतिर सोझिने या त आफ्नातिर सोझिने या त देउबा पत्नी आर्जु राणाको नाम यसअघिदेखि नै नक्कली भुटानी शरणार्थी प्रकरणको रूपमा त्यो प्रकरणमा जुन हिसाबले मुछिँदै आएको छ, कतै न कतै दोस्रो चरणको अनुसन्धान आर्जु राणासम्मलाई तान्नका लागि प्रहरी अधिकृतहरू सक्रिय थिए कि अब उनीहरूले छोड्दैनन् भन्ने लागेपछि मात्रै सरकारलाई दबाब दिएर, प्रधानमन्त्रीलाई दबाब दिएर देउबा यो हदसम्म पुगेका हुन् कि भन्ने शङ्का पनि गरिएको छ। किनकि प्रधानमन्त्री प्रचण्डसँग देउबाले कि त गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पदबाट हटाऊ, होइन भने यी अनुसन्धान अधिकृतहरूलाई सरुवा गर भन्ने खालको धम्की नै दिएको भन्ने खालका विषयहरू सार्वजनिक भएका छन्। नेपाली कङ्ग्रेसभित्र यदि गृहमन्त्रीको विकल्प खोजिएन भने प्रधानमन्त्री प्रचण्डकै विकल्प खोज्ने गरी कङ्ग्रेस अगाडि बढ्नुपर्ने भन्नेसम्मको चर्चाहरू समेत, त्यो खालको छलफल समेत अगाडि बढेको भन्ने विषय यति बेला सार्वजनिक भएको छ। यसले पक्कै पनि सत्तालाई सहज दिने छैन। कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? कृपया आफ्नो परिचय दिनुहोस्, त्यसपछि आफ्नो धारणा राख्न सक्नुहुन्छ। आवाजै आउँदैन यो। नमस्कार नमस्कार, हजुरको आवाजै आउँदैन, केही सुन्दैन। तपाईँले आफ्नो विचार राख्नुहोस् कृपया परिचय दिएर। अब हजुरको आवाज त सुनिएन। अब म एउटा समाचार सुनेकै भरमा चाहिँ
भन्छु होइन, हजुर यो जुन हजुरको प्रतिपक्ष र सरकारको जुन हजुरले कुरा गर्दै हुनुहुन्छ नि, हो सर्वप्रथम प्रतिपक्ष छँदै छैन नेपालमा। हो एकदम सर्वप्रथम किन यो सरकार बन्ने बेलामा कति सभासदले सही गरेको थियो, कस्तो बारदण्डीबाट चाहिँ हात हल्लाएर स्वागत गरेको थियो। यो प्रतिपक्ष होइन, यो के हो भनेदेखि यो नेपालको जनतालाई बेवकुफ बनाएर 3वटा पार्टी सिवा अरूले यसमा चाहिँ समावेशी नहोस् भनेर चाहिँ यो नौटङ्की र ड्रामा हो। यो सबै नौटङ्की र ड्रामा हो। यो 3वटा पार्टीको हातबाट अन्तको हातमा यो देश गयो भनेदेखि जे घटना पनि यो देशमा हुन सक्छ, एउटा त्यो कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो 30 वर्षको भित्रमा जति पनि आयोग गठन गरेर जाँच जुन गठन गरेर नेताहरूले आजसम्म कतिवटा सक्सेस भएको छ, कतिवटा फलपोखरीमा गएको छ, यो पनि नौटङ्की हो। र यो सबै यो नेताले नै छानबिन गर्ने हो भनेदेखि देशमा किन सिबिआई चाहियो, किन प्रशासन चाहियो? यो काम छैन, उहाँहरूलाई चाहिँ खारिज गरिदियोस्। दुईटा कुरो हो। तेस्रो कुरो, नारायण काजी श्रेष्ठलाई कुनै पनि किम्मतमा गृहमन्त्रीमा बस्नु दिँदैन। नबस्नु दिने कारण के छ भनेदेखि उहाँ जनजाति पर्नुभयो। जुन जुन मन्त्रीमण्डलमा अलिकता सुपर हिट हुन्छ आजसम्मको इतिहासमा जनजाति, उहाँलाई चाहिँ कुर्सीमा बस्नु दिँदैन। कुनै न कुनै हालतबाट उहाँलाई कुर्सीमा हटाउँछ। त्यो कुरो पनि प्रष्ट छ। अर्को सबभन्दा ठुलो कुरो के छ भनेदेखि अब हामी त 2/3 बहुमत पनि जान्दैन, मन्त्रीमण्डलबाट यो निर्णय भएको पनि जान्दैन। अब यो जति पनि मन्त्री भइसकेको मान्छेलाई कुनै पनि कानुन देशमा नलाग्ने गरेर एउटा निर्णय पास गरोस्, अनि चाहिँ सबभन्दा बेटर हुन्छ। किन भनेदेखि अब जुनसुकै काम गरे पनि केही छुँदैन, केही हुँदैन। त्यो अमेरिकाले मात्रै 2टा नेता जेलमा गएको हो। त्यो अमेरिकाको घटना सिवा अरू कुनै पनि देशको भएको भए यो घटना सटना फटना केही पनि हुने थिएन। त्यो अमेरिकाको षड्यन्त्रले हेतु भएको हो। त्यसले गर्दाखेरि यो हजुरको 3वटा पार्टी सिवा देशमा अरू पार्टी पनि छैन। अल्म ल्याउने र सल्म ल्याउने कुरो छ। अर्को कुरो, हाम्रो देशमा संविधान बन्दाखेरि कति पर्सेन्ट सभासदबाट संविधान बनेको छ र अहिलेसम्मको इतिहासमा संविधानको उल्लङ्घन गर्ने को हो? सर्वसाधारण हो। सर्वसाधारण त होइन, यी नेताहरू नै हो। अहिलेसम्मको इतिहासको चाहिँ बुद्धि उडाउने रेकर्ड गर्ने हो भनेदेखि पानामा आउँदैन। त्यस्तो चाहिँ परिस्थिति छ। अब त्यसले गर्दाखेरि अब यो हामी त जन्मेको हुर्केको यो नेपाल हो, नेपाली हो भनेर हामीलाई गौरव छ। तर जहाँ गए पनि हामी नेपाली हौँ भनेर भन्ने परिस्थिति अब कुनै पनि हालतमा छैन। त्यस्तो किसिमको कुरो छ। अब यति हजुर मैले भने, अरूलाई पनि पालो दिनु पर्छ। थ्याङ्क यू हजुर। दर्शकबिन, अहिले जुन खालको अवस्था राजनीतिमा देखिएको छ त्यसले राष्ट्रिय राजनीतिलाई जुन खालको दिशामा अगाडि बढाइरहेको छ, यसबाट जनताहरू पटक्कै सन्तुष्ट हुने खालको अवस्था देखिएको छैन। उहाँहरूमा एक खालको असन्तुष्टि छ, वितृष्णा छ। अहिले जुन खालको एउटा सुरुमा सरकारले आश देखाउने काम गरेको थियो, तर अहिले एक हिसाबले त्यही दिशामा अगाडि बढिरहेका गृहमन्त्रीलाई पनि त्यो अवरोध गर्ने खालको, उनलाई चाहिँ पदबाट हटाउनेसम्मको तयारी र उनलाई चाहिँ सकभर यस्ता खालका अनुसन्धान गर्नै नदिने खालको जुन वातावरण बनेको छ, त्यो वातावरण पक्कै पनि त्यो देशका लागि या त राष्ट्र हितमा छैन भन्ने खालको बुझाइ आम रूपमा पर्दै गएको छ। तर यही बिचमा फेरि नेकपा एमाले जुन खालको माग गर्दै आएको थियो उच्च स्तरीय छानबिन समितिको, सिआइबी हुँदाहुँदै या त सरकारका अनुसन्धान गर्ने निकायहरू हुँदाहुँदै पनि उसले गरेको मागलाई कतै न कतै त्यो सत्ता र प्रतिपक्ष बीचको सौदाबाजीका रूपमा समेत हेरिन थालिएको छ। किनभने सिआइबीले एक हिसाबले अनुसन्धान गरिरहेको विषय र त्यसमा पनि अहिलेसम्म जति पनि बनेका छन् उच्च स्तरीय छानबिन समिति, संसदीय समितिहरू या त विशेष समितिहरू जति पनि बनेका छन्, पछिल्लो 46 साल यता 30 वर्षको अवधिमा झन्डै 30वटा त्यस्ता खालका समितिहरू बनेका छन्। ती समितिहरूको कुनै पनि समितिहरूको प्रतिवेदन कार्यान्वयन भएको छैन। अधिकांशको चाहिँ त्यो प्रतिवेदन सार्वजनिक नै भएको छैन। सार्वजनिक भएकाहरूको पनि कार्यान्वयन गरेको छैन। यस्तो अवस्थामा कतै न कतै यसलाई पनि फेरि राजनैतिक हतियारका रूपमा प्रयोग गरेर दलहरू बीचको त्यो मुद्दा साट्नका लागि, यो सौदाबाजी गर्नका लागि उच्च स्तरीय छानबिनको माग गरिएको हो कि भन्नेतर्फ अहिले आम रूपमा शङ्का बढेको छ। किनकि हाम्रो प्रहरीलाई, हाम्रो सुरक्षा निकायहरूलाई यथेष्ट ढङ्ग निष्पक्ष तरिकाले उनीहरूलाई चाहिँ त्यो हात खुल्ला गरिदिएर अनुसन्धान गर्न दिने हो भने जस्तो सुकै अपराधी या त जस्तो सुकै अनुसन्धानलाई पनि निष्कर्षमा पुर्याउन सक्छन्
भन्ने खालको एउटा त्यो विश्वास गर्न सक्ने आधारहरू विगतका अनुसन्धानहरूले पनि देखाइरहेका छन्। कतिपय राजनैतिक पात्र नजोडिएका अनुसन्धानहरूले सही बाटो समाइरहेका हुन्छन्, प्रहरी त्यसमा सफल पनि देखिन्छ, तर जब ती अनुसन्धानहरूमा जब ती प्रकरणहरूमा राजनैतिक पात्र त्यसमध्ये पनि सत्तासँग निकट रहेका अझ ठुला पात्रहरू जोडिन्छन्, त्यसपछि त्यो अनुसन्धान हल्लिन थाल्छ, अनुसन्धानले लिग आउट हुन थाल्छ। त्यो अवस्थामा अहिले पनि यो ललिता निवासदेखि नक्कली भुटानी शरणार्थी प्रकरण र 100 किलो सुनकाण्डसम्मको अवस्था त्यही हिसाबले अघि बढिरहेको छ। अब यो खालका आम जाल झेलमा सरकार रुमलिएको छ, सरकारले ठाडै जनतालाई जिल्ल्याउने काम गरिरहेको छ। भन्छ एक हिसाबले कुनै पनि व्यक्तिलाई हामी छोड्दैनौँ, कुनै टार कोट वा कुनै पनि पार्टीलाई छोड्दैनौँ, तर पनि उसले यो खालको अनुसन्धानलाई सही बाटोमा अगाडि बढाउन सकिरहेको छैन। यति बेला कोही टेलिफोन सम्पर्कमा हाम्रो बिचमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। हेलो, नमस्ते हजुर, स्वागत छ यहाँलाई। आफ्नो परिचय दिनुहोस्, कृपया आफ्नो धारणा पनि राख्नुहोस्। तपाईँहरूको यो नेट आवाज नै के हो, यो क्लियर छैन। म नित्रबहादुर बस्नेत हो। हजुर हेलो हजुर हजुर, आफ्नो धारणा राख्न सक्नुहुन्छ कृपया। दर्शकवृन्द, उहाँको टेलिफोन हामीले लिइरहेका छौँ, हाम्रो आवाज उहाँले सुन्न सकिन भनेर गुनासो गर्नुभएको छ। उहाँको आवाजलाई हामी फेरि पनि सुन्ने प्रयास गर्नेछौँ र बढीभन्दा बढी आम जनसर्वसाधारण, आम हाम्रा शुभेच्छुक, आम दर्शकवृन्दहरूको आवाजलाई हामी समेट्ने कोसिस गर्नेछौँ। यति बेला जुन खालले अहिले चाहिँ अगाडि बढिरहेको छ यो अनुसन्धान, यो विषयमा चाहिँ जनताको, आम जनताको धारणा, सरकारले गरिरहेको काम कारबाहीका विषयमा जनताहरू कति सन्तुष्ट छन् भन्ने विषय नै हामीले यति बेला प्रधान बनाएका छौँ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार नमस्कार, म खड्ग पौडेल बुढालिन कण्ठबाट। हजुर, आफ्नो भनाइ राख्न सक्नुहुन्छ कृपया। अब यो देशमा नीति कानुन शासन छैन। अब यो 30-35 वर्ष भयो। अब यहाँ तस्कर माफिया हुँदा मानव तस्कर। अब एउटा नेपालीलाई कहिले पनि नेपाली हुन नपाउने गरेर उसका घर जग्गा बेचाएर अमेरिका अब उसँग पैसा असुलेर अब 40-50 लाख लिने पठाउने। अब उसका बाबुआमा होलान्, बालबच्चा होलान्, ल हेर्नुहोस्। अब ती अपराधीहरू को त भने संसद चलाउने, अब प्रधानमन्त्रीदेखि गृहमन्त्री, उसका छोरा, उसका स्वामी। अब यो जुन उच्च स्तरीय आयोग भनिया छ नि, अब यो तपाईँहरूलाई थाहा छ कति आयोग बने। अब त्यही अपराधी आयोगमा बस्छ, त्यही अपराधीले छुटाउँछ। अनि त्यो कुनै किसिमको जनतालाई भ्रम मात्रै हो। भनेको सरकारसँग अब हामीले विश्वास गर्न सक्ने आधार छैन भन्ने तपाईँको निष्कर्ष हो? अब यो प्रहरी देशको अब यो व्यवस्थाको लागि मात्रै होइन, यो व्यवस्था गएर यी फाल्ने पनि प्रहरी भना सेवाबार हुन्छ। यिनीहरू यो आइजिबी साहब हिचकिचाउनु भएन शान्ति सुरक्षाको लागि, होइन भने त्यो सशस्त्रको यो काम, हाम्रो यो काम नभने सशस्त्र प्रहरी शुद्ध लगाएर पुगेन भने आर्मीलाई शुद्ध सहायता लिएर कारबाही हुन पर्छ। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि, धेरै धेरै धन्यवाद। दर्शकबिन, अहिले जुन खालको अवस्था देखिएको छ त्यो विषयमा तपाईँहरूको विचार हामीले लिइरहेका छौँ। अहिले आम रूपमा पनि प्रश्न उठेको छ, यो सरकारमाथि विश्वास गर्न सकिँदैन। अहिले जुन हिसाबले अनुसन्धान प्रतिवेदनहरू अगाडि सार्वजनिक भइरहेका छन्, आज मात्रै ललिता निवासको जग्गा प्रकरण सम्बन्धीको अनुसन्धानको प्रतिवेदन सिआइबीले सरकारी वकिलको कार्यालयमा बुझाएको छ। त्यो प्रतिवेदन 771 पृष्ठ लामो छ, झन्डै 800 पृष्ठको त्यो प्रतिवेदन यति बेला चाहिँ उसले सरकारी वकिलको कार्यालयमा बुझाएको छ। 238 जनालाई प्रतिवादी बनाएको छ। त्यो प्रतिवेदनमा 238 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउने तयारी गरिएको छ र त्यो प्रतिवेदनमा 18 अर्ब त बिगो कायम गरिएको छ त्यो प्रतिवादीबाट। यही प्रकरणमा जोडिएका 21 जनाको त
मृत्यु नै भइसकेको छ। झन्डै 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। त्यसमा पूर्व 3 मन्त्री विरुद्ध पनि पक्राउ पूर्जी जारी भयो, तर उनीहरू पनि पक्राउ परेनन्। पूर्व सचिवहरू छन्, ती पूर्व सचिवहरू समेत अनुसन्धानको दायरामा आएनन्, ल्याइएन, पक्राउ गरिएन। अब उनीहरूभन्दा बाहिर गएर अनुसन्धान प्रतिवेदन बुझाइएको छ। या त 3 पूर्व मन्त्री र पूर्व सचिवहरूलाई प्रतिवादी त बनाइएको छ, तर त्यही प्रकरणमा जोडिएका मुख्य पात्रका रूपमा हामीले अर्थ्याएका या त जनताले बुझेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई साक्षीका रूपमा मात्रै पेश गरिनु पक्कै पनि यो बचाउने खेलभन्दा अर्को होइन। त्यो सत्ताको निकट रहेर शक्तिमा भएकै कारणले गर्दाखेरि उनीहरू अनुसन्धानको दायरामा आएनन् भन्ने बुझ्न कठिन छैन। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। हेलो, नमस्ते। हेलो, नमस्ते हजुर, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय दिनुहोस् कृपया, आफ्नो भनाइ राख्नुहोस्। अब यसको विषयमा प्रचण्डको कट्टु खोलिसक्यो त हो। अब ठुलो कुरै छैन। हजुर। गर्छु, सप्लाई गर्छु भन्थ्यो त, अनि शेरबहादुरले जे भन्यो उही गर्नु परेन। हो। अब जुन सानो दल, अब शेरबहादुरले प्रधानमन्त्री बनाइदिएको थियो, अब प्रधानमन्त्रीको अब के अरे शेरबहादुरको आर्जु पर्ने भएपछि अब शेरबहादुरले जे भन्यो त्यही गर्ने भयो। अब काङ्ग्रेसको पनि पर्ने भयो, माओवादीका पनि पर्ने भए, अनि यिनीहरूले कारबाही गर्ने ठाउँ छ र? कारबाही गर्ने ठाउँ छैन। यिनीहरू कारबाही गर्न सक्दैनन्। यो 100% यो जनतालाई बेवकुफ बनाएको मात्रै हो। यो प्रष्ट जनताले बुझ्नु। एमाले, काङ्ग्रेस, माओवादीको यो माथिल्लो निकायबाट यो चाहिँ हरेक कृषिमा चलखेल भइरहेको छ। अब यिनीहरू सबै पर्छन्। त्यो कारणले गर्दाखेरि त्यो जनतालाई छुनेर यसो भरियालाई छुनेर हाइलाइट गरेको भएको मात्रै हो। यिनीहरूले कारबाही गर्न सक्दैनन्। किन? यी विदेशीका खेताला गोठाला खेताला हुन् नि त। विदेशीले जे हरायो त्यो गर्ने मान्छे हुन् यिनीहरू। यिनीहरू नेपालबाट जनताबाट चाहिँ परिचालित अब आफ्नो विवेकले चलेका मान्छे होइनन्। यो विदेशीबाट परिचालित मान्छे हुन्। त्यसले गर्दा विदेशीले जे भन्छ त्यो काम गर्ने हुन्। उठ भने उठ, बस भने बस। यिनीहरू विदेशीको काम गर्छन्। त्यसले गर्दा नेपाललाई बर्बाद पारिसके। यिनीहरूले कारबाही गर्दैनन्। सरुवा तपाईँको 1 वर्ष सरुवा गर्न पाइँदैन। सुरक्षाकर्मीलाई किन सरुवा गर्यो? त्यहाँबाटै प्रचण्ड फेल भइसक्यो। इज्जत छ भने राजीनामा दिनुपर्ने हो प्रचण्डले। हस्, थ्याङ्क यू यहाँलाई, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला चाहिँ हाम्रो बिचमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ आम सर्वसाधारणहरू। उहाँहरूले अब यो प्रचण्ड सरकार असफल भइसक्यो भन्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँहरू नै हुनुहुन्छ हिजो प्रचण्ड सरकारले भ्रष्टाचारका फाइलहरू खोल्दा अब यो सरकारले काम गर्छ आज देखाएको छ भनेर सरकारको समर्थनमा बोल्ने पनि उहाँहरू नै हो। तर अहिले सरकारले गरिरहेका कामहरूलाई उहाँहरूले पनि विश्लेषण गरिरहनु भएको छ। अब जनता लाटो हुनुहुन्न, उहाँहरूले बुझिरहनु भएको छ यो सरकारले कसरी काम गर्छ, कुन नेताले कुन दिशामा देशलाई लैजान खोजेको छ भन्ने पनि उहाँहरू स्पष्टसँग बुझ्नुहुन्छ। फलत अहिले उहाँहरू भन्दै हुनुहुन्छ हिजो जसलाई हामीले समर्थन गरेका थियौँ त्यही दलको अहिले विरोध गर्नुपर्ने अवस्था आयो, त्यही सरकारको अहिले विरोध गर्नुपर्ने अवस्था आयो, किनकि उसले चाहेन, उसले बुझेन, उसले सकेन जनताको मतलाई बुझ्न, जनताको मनलाई बुझ्न उसले सकेन भन्ने खालको विश्लेषण उहाँहरूको छ। किनकि सरकार त्यही दिशामा अघि बढेको छ। गर्छौँ गर्छौँ कारबाही गर्छौँ, भ्रष्टाचारीलाई अनुसन्धानको दायरामा ल्याएरै छोड्छौँ भन्ने, अनि अर्कोतर्फ आफ्नालाई बचाउने, आफ्नालाई अनुसन्धानको दायरामा नल्याउने, अनि अरूलाई मात्रै, त्यो पनि साना पात्रहरूलाई मात्रै, साना बुढाबारे माछालाई मात्रै पक्राउ गरेर कारबाही गरेको जस्तो, अनुसन्धान गरेको जस्तो त्यसैलाई आफ्नो उपलब्धि बनाएर देखाउन खोज्दाखेरि बनिरहेको छवि, पाइरहेको समर्थन पनि यति बेला गुमाउने अवस्था बनेको छ। दर्शकबिन, यो खालको अवस्थाबाट अहिले देश चलिरहेको छ। अब यसलाई कसरी विश्लेषण गर्ने तपाईँहरूकै जिम्मामा छ। अहिले पछिल्ला प्रकरणहरूमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जितेको जस्तो देखिँदैछन्, किनकि उनले चाहेकै अनुसार, उनकै चाहना अनुसार उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा सत्ता गठबन्धन तयार भएको छ। एमाले यो आफ्नो मुद्दामा सफल भएको भनेर पनि बुझ्न सकिन्छ। तर अब देउबाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धर दिने छैनन्। उनले यदि आफूले चाहेको अवस्था सरकारले नबनाए
सत्ता पलट नै गर्न सक्ने खालको सम्भावना पनि देखिँदैछ किनकि यसै पनि एमाले अध्यक्ष ओली दाउ छोपेर बसेका छन्। कति बेला देउबाले अलिकति कदम चाल्छन्, त्यसमा म पनि बल पुर्याउँछु अनि प्रचण्ड सरकारलाई ढाल्न सकिन्छ भन्ने मौका छोपेर एमाले अध्यक्ष ओली बसेका बेला देउबाले सत्ता गठबन्धनभित्र खोजिरहेको न्यू या त प्रधानमन्त्री र गृहमन्त्रीलाई जुन खालको दबाव यति बेला देउबाबाट भइरहेको छ त्यो पक्कै पनि सत्ता फेरबदलका लागि निकै त्यो मलजल गर्ने वातावरण त्यसले निर्माण गर्दैछ। अब यो हिसाबले अवस्था चलिरहेको छ अहिले। जुन हिसाबले सरकारले हुङ्कार लगाए पनि त्यो अवस्था पत्याउने खालको अवस्था छैन। यो खालको अब प्रचण्ड सरकारको सुशासनको नारा नै अब यसले बिथोल्ने खालको अवस्था बनेको छ। आजको न्युज एन्ड भ्युजमा हामीले तपाईँको विचार लियौँ, तपाईँका आवाजहरू सुन्यौँ, त्यसलाई सरकारी एउटा निकायसम्म त्यो सम्बन्धित निकायसँगसम्म पुर्याउने काम पनि गऱ्यौँ। अर्को श्रृङ्खलामा हामी नयाँ विषयवस्तुका साथमा तपाईँको भेजमा आउनेछौँ। हामी निरन्तर सरकारलाई खबरदारी गरिरहनेछौँ, यस्ता खालका भ्रष्टाचारका विरुद्धका आवाजहरू उठाइरहनेछौँ र हामी जनताको आवाजलाई सधैँ सुनिरहनेछौँ भन्दै आजको न्युज एन्ड भ्युजबाट म पनि छुट्टिन्छु। नमस्ते।